होलीको पार्टीलाई चौथो स्थानमा पार्ने प्रचण्डको घोषणा म्यानमारमा सेनाद्वारा उन्नाइस जनालाई मृत्युदण्डको सजाय समयमै सचेत बनाउ लकडाउन गर्नुपर्ने अवस्था नआओस् प्रधानमन्त्री ओलीको भनाई नेपालमा गैनाको संख्या सात सय बाहन्न पुग्यो अन्यलमा फिल्म क्षेत्र बन्द हुने अवस्थामा हलहरू आज आइतबार सार्वजनिक विधा विद्यालय सहित शैक्षिक संस्था बन्द हुने अनलाइन कक्षाबाट पठन पाठन पदकमा नयाँ नक्सा नराखिएकोमा युवा संघको विरोध टिकटक बनाउन जानेहरूको भिड लागेपछि ललितपुरको यो स्थानमा स्थानीय प्रशासनले गर्यो प्रवेश निषेध पोखरामा दुई महिनादेखि पानीको हाहाकार दोस्रो चरणको कोरोना नियन्त्रणका लागि स्वास्थ्य मापदण्डमा कडाई गर्ने सिसिएमसीको निर्णय कोरोनाबाट उच्च सतर्कता अप्नाउन सिसिएमसीको अपिल मेलम्चीको पानी वितरणका क्रममा सडक खन्न पाउने सहमति सुरु भयो नेपालमै कोरोनाको दोस्रो लहर भारतबाट हजारौँ भित्रै शनिबार मात्रै बाँकेमा एक्काइस जनालाई कोरोना पुष्टि आगामी जेठदेखि बन्सरे डाँडामा काठमाडौँ उपत्यकाको फोहोर विसर्जन गर्न सकिने पौडेल देउवा भनाभन अर्को चान्स मिस नहोस् कमेन्ट रुलुकमा थप तिन सय सडतिस जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ पछिल्लो चौबिस घण्टामा तिन हजार पाँच सय बत्तीस जनाको कोरोना परीक्षण गर्दा सोसंख्यामा संक्रमित थपिएका हुन् स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो चौविस घण्टामा देशका विभिन्न भागमा तीन सय सडतिस थपिएसँगै नेपालमा संक्रमितको कुल संख्या दुई लाख उनासी हजार सात सय पच्चिस पुगेको छ पछिल्लो चौविस घण्टामा एक सय एकाउन्न संक्रमित निको भएका छन् भने एकजनाको मृत्यु भएको छ त्यसै गरी अब चर्चित सञ्चारकर्मी रवि लामिछानेको प्रसङ्ग चर्चित पत्रकार तथा संसारकर्मी रवि लामिछाने र दिपक बोहरा जनतामा सदैव लोकप्रिय छन् रवि र दिपकसँगै हिँडेको काम गरेको रमाइलो गरेको देख्न सकिन्छ प्राय कामको निरन्तरतामा साथीभाइ घर परिवार आफन्त बिर्सने कैयौँ उदाहरणहरू पनि छन् गएको शनिबार पत्रकार दीपक बोहराको फेसबुक स्टाटसमा पारिवारिक तस्विर पोस्ट भएको रहेछ केही वर्ष अगाडि रवि र निकिता वैवाहिक जीवनमा बाँधिएका थिए निकिता र रविको निकै चर्चा भयो सबैले चिने तर दीपक बोहराको पारिवारिक तस्विर धेरैले खोजेको उनको परिवारसँगको तस्विर शनिबार बल्ल पाए रमाइलो कुरा यो छ कि दर्शक बिरेन अब रविको काखमा पनि दीपक बोहराको जस्तो एक सन्तान होस् भन्ने दर्शकहरूले चाहिरहेका छन् उक्त पोस्टको कमेन्टमा हजारौंले निकिता र रविको पनि चाँडै सन्तान लाभको सुखमय कामना समेत व्यक्त गरेका थिए देश र दुखी असहायको सेवामा लागि परिरहँदा घरपरि तिहारलाई बिर्सिनु हुन्छ कि जस्तो लागेको थियो तर आज एक ठाउँमा देखेँ एकदमै खुसी लाग्यो सधैँ यस्तै देख्न पाउँ हजुर र हजुरको सुखमय जीवनको शुभकामना भनेर विभिन्न शुभचिन्तकहरूले कमेन्ट गरिरहेका छन् रवि र निकिताबाट पनि सन्तान लाभको प्रतीक्षारत को को हुनुहुन्छ कमेन्ट गर्न अब अनलाइन कक्षाको प्रसङ्ग सरकारले काठमाडौँ लगायत मुख्य सहरहरूमा विद्यालय शैक्षिक संस्था बन्द गर्ने निर्णय लिने भएको छ शैक्षिक संघ संस्थाहरूलाई अनलाइन कक्षा सञ्चालन गर्न लगाउने तयारी समेत भएको छ कोरोना भाइरसको दोस्रो लहर देखिन थालेपछि रोकथामको उपाय अप्ना अनलाइन कक्षामा लाने पुनः तयारी भएको छ यसका लागि आज अपरान् कोभिड नाइन्टिन सङ्कट व्यवस्थापन केन्द्र सिसिएमसीको बैठक बस्न लागेको छ बैठकले दोस्रो लहरको जोखिम कम गर्ने योजना प्रस्ताव तयार भइसकेको र त्यसमा विद्यालय लगायत शैक्षिक संस्थालाई अनलाइन कक्षा सञ्चालन गर्न लगाउने विषय रहेको बुझिएको छ विद्यालय जाने उमेरका बालबालिकाका कोरोना भाइरसको संक्रमण देखिन थालेपछि सरकारले कडाई गर्ने तयारी गरेको हो दर्शक त्यसै अब कुलमान घिसिङको प्रसङ्ग देश विकास गर्न त्यस्तो नेता वा आइडल चाहिन्छ जसले देशको कायापलट नै गर्न सकोस् तर लामो समयदेखि विकासको गति लिन नसकेको नेपाल कुलमानले पाँच वर्षमा देशभरि उज्यालो छरे देश विकासको लागि चाहिने आधारभूत कुराहरू योजना इमान्दारिता अनुशासित प्रतिबद्धता र भिजन यी कुराहरू हुनैपर्छ हाम्रो देश नेपालमा दैनिक ठुला ठुला प्रोजेक्ट शिलान्यास हुन्छन् तर प्रोजेक्ट शिलान्यास मात्र होइन कार्यान्वयनमा आउनु पर्दछ विदेशमा जस्तै हरेक कुरा जग्गा अतिक्रमण सडक विद्युत बजेट र तत्कालै कुनै कुराको निर्णय लिन सक्नु पर्थ्यो नेपालमा तत्कालै निर्णय लिन नसक्दा हरेक काममा ढिलाइ हुने गर्दछ कुनै प्रोजेक्टमा काम गर्ने गर काम कामदार होस् सचिव होस् मन्त्री होस् या प्रोजेक्ट सम्पन्न हुन नपाउँदै तिन चारवटा मन्त्रालय मन्त्री कामदार सबै परिवर्तन भइसकेका हुन्छन् यस अर्थमा कस्तो निर्णय लिने भन्ने कुराको ज्ञान हुँदैन कुलमानजी नेपाल विकासको आधार हो उहाँलाई राष्ट्रिय गौरवको आयोजनाको प्रमुख बनायो भने विकासले गति लिन सक्छ भन्ने तिन करोड नेपालीको चाहना छ कुलमान घिसिङको नियुक्त होला भन्ने कुरा अब सेलाइसक्यो अब कुलमान तातिएर देश आँक्ने नेता बनेर आउनुपर्छ भन्ने जनमानिसहरूको अपेक्षा छ दर्शकबिन यस कुरामा सहमत हुनेले कमेन्टमा वी वान्ट कुलमान घिसिङ लेखेर कमेन्ट गर्न नसुटाउनुहोला त्यसै गरी अब टिकटकको प्रसङ्ग टिकटक बनाउन जानेहरूको भिड बढेको देखेर ज्यानको जोखिम भएपछि स्थानीय प्रशासनले ललितपुर महानगरपालिका चार धोबिया घाट स्थित मलपोखरीमा प्रवेश निश्चित गरेको छ टिकटक भिडियो बनाउन जानेहरूको त्यो ठाउँमा ठूलो भिड़ लाग्ने गरेको थियो केही युवा युवतीले टिकटक भिडियो हालेपछि भाइरल भनेको मलपोखरीमा दुर्घटना नहोस् भनेर स्थानीय प्रशासनले जान निश्चित गरेको छ जोखिमयुक्त स्थानमा युवा युवतीको भिडले जोखिम हुने भएकाले ओडा ले ले सो प्रहरी परिचालन समेत गरिएको छ महानगरी प्रहरी परिसर ललितपुरले त्यहाँ प्रवेश निषेधको बोर्ड लगाउन ओडा कार्यालयले आग्रह गरेपछि अहिले बोर्ड समेत राखिएको छ त्यसै गरी नेपालमा गैडाको संख्या सात सय बान पुगेको छ यसअघि सन् दुई हजार पन्ध्रमा गरिएको गैडा गणनामा नेपालमा छ सय पैतालिसवटा गैडा थिए भने यो छ वर्षको अवधिमा एक सय सात बढेका छन् यस वर्ष गरिएको गणनामा चितौन राष्ट्रिय निकुञ्जमा छ सय चौरानब्बेवटा बर्दिया राष्ट्रिय निकुञ्जमा अडतिसवटा शुक्लाफाटा वन्यजन्तु आरक्षणमा सत्रवटा र पर्सा वन्यजन्तु आरक्षणमा तीनवटा गोइडा फेला परेका हुन् सन् दुई हजार पन्ध्रमा भएको गणना यता एक सय एकसठीवटा गैँडा मरेका छन् त्यसै गरी अब अर्को समाचार छिमेकी मुलुक भारतको विभिन्न प्रान्तमा कोरोना भाइरसको दोस्रो भेरिएन्ट बढ्दै गएको अवस्थामा नेपाल भारत सीमा क्षेत्रमा चेक जाँच कार्यलाई तीव्रता दिइएको छ नेपाल भारत खुला सिमाना भएको कारण नेपालबाट भारतमा सहजै आवजात गर्न सकिने अवस्थालाई मध्यनजर गर्दै नेपाल सरकारले सीमा क्षेत्रमा चेक जाँच कार्यलाई तीव्रता दिएको हो सोही क्रममा बिरगन्ज भन्सारमा सञ्चालित हेल्थ डेस्कमा पनि दिनहुँ भारतबाट आउने यात्रुहरूलाई चेकजाँच गर्ने कार्यलाई तीव्रता दिइरहेको छ त्यसै गरी नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आगामी चुनावमा दलहरूसँग मोर्चा बनाएर केपी शर्मा ओलीको पार्टीलाई चौथो स्थानमा झार्ने घोषणा गरेका छन् माओवादी केन्द्रको कर्णाली प्रदेशको सम्पर्क समितिको शनिबार काठमाडौँमा भएको भेलाले सम्बोधन गर्दै अध्यक्ष प्रचण्डले आगामी चुनावमा मोर्चा बनाएर केपी ओलीको समूहलाई पार्टीबाटै चौथो पार्टी बनाउने घोषणा गरेका हुन् अहिले नेपाल पत्रकार महासंघको चुनावमा आफूहरूको पहलमा मोर्चाबन्दी गर्दा राम्रो परिमाण आएको परिणाम आएको र ओलीको समूहलाई चौथो नम्बरमा पुर्याउन सफल भएको बताए त्यसै गरी अब नाइन्टिन सङ्कट व्यवस्थापन केन्द्र सिसिएमसीले कोरोना संक्रमणको दोस्रो लहर फैलिन सक्ने भन्दै सतर्कता अपनाउन अपिल गरेको छ सिसिएमसीको शनिबार बसेको बैठकले पछिल्लो समय कोभिड संक्रमणको ग्राफ बढेको र नयाँ भेरिएन्ट समेत देखा परेकोले सतर्कता अपनाउन राष्ट्रिय रूपमा अपिल गर्ने निर्णय गरेको हो बैठकपछि पत्रकारहरूसँग कुराकानी गर्दै प्रधानमन्त्री तथा मन्त्री परिषदका सचिव खगुराज बरालले बैठकमा अहिलेको सङ्क्रमणको स्थिति र तयारीको विषयमा छलफल भई आम रूपमा सतर्कता अप्नाउन अपिल गर्ने निर्णय भएको बताए यसबाहेक जिल्ला कोभिड नाइन्टिन सङ्कट व्यवस्थापन केन्द्र केंद्र केन्द्रलाई अझै सक्रिय बनाउने निर्णय पनि गरेको छ त्यसै गरी अब अर्को समाचार राष्ट्रका विभिन्न क्षेत्रमा योगदान पुऱ्याइरहेकाहरूलाई सरकारले वितरण गरेको पदकमा नेपालको नयाँ नक्सा प्रयोग नगरिएको भन्दै युवा सङ्घ नेपालले विरोध प्रदर्शन गरेको छ शनिबार काठमाडौँको माइतीघर मण्डलामा नेकपा एमाले माधव कुमार नेपाल समूह निकट युवा सङ्घ नेपालका नेताहरूले विरोध प्रदर्शन गरेका हुन् राष्ट्रपति विद्यादेवी भण्डारीले शुक्रबार शीतल निवासमा राष्ट्रका विभिन्न क्षेत्रमा योगदान पुऱ्याइरहेकाहरूलाई विभिन्न मान पदवी अलङ्कार र पदक वितरण गर्नु भएको थियो तर ती पदकहरूमा नेपालले गत वर्ष अनुमोदन गरेको नयाँ नक्सा प्रयोग नभई पुरानै नक्सा प्रयोग गरिएको छ त्यसको विरोधमा युवा सङ्घ नेपालले शनिबार दिउँसो माइती घर मण्डलामा विरोध प्रदर्शन गरेको हो प्रदर्शनकारीहरूले लिपुलेख र कालापानी सहितको चुच्चे नक्सा खोइ नेपालको पूर्ण नक्साको प्रयोग सुनिश्चित गर, गर लगायतका लेखिएका ब्यानर र प्ले कार्ड लिएर सडकमा सरकार विरुद्ध नाराबाजी गरेका थिए त्यसै गरी प्रधानमन्त्री केपी शर्मा ओलीले को कोरोनाको त्रास पुनः बढेको भन्दै सचेत रहन आग्रह गरेका छन् नेपाल उद्योग वाणिज्य महासङ्घको पचपन्नौ वार्षिक साधारण सभा तथा उद्योग वाणिज्य दिवसका अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले सबैले सचेतना अपनाउनु पर्ने बताएका छन् कोरोनाको स्थिति हुन सक्ने अवस्था आए पुनः लकडाउन हुन सक्ने समेत उनले बताए समयमै सचेतना अप्नाऊ पुनः बन्दाबन्दी गर्नुपर्ने परिस्थिति नआओस् सङ्क्रमणको गति जसरी पनि रोक्नुपर्छ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले निर्धारण गरेका सुरक्षाका उपाय र निर्देशनको पूर्ण पालना गर्नुपर्नेमा जोड दिँदै उनले भने निजी क्षेत्रसँग सरकार सहकार्य गर्न भने सधैँ तयार रहेको उनले बताएका छन् त्यसै गरी सरकारले आइतबार सार्वजनिक विदा दिने भएको छ घोडे जात्राको अवसरमा विदा दिएको हो घोडा जात्राको मूल नाम चाहिँ पाहाड चल् हो पछिल्लो समय पाहाड चल्लाई घोडा जात्रा भन्दै आएका छन् पछिल्लो समय पाहाड चल्लाई घोडा जात्रा भन्दै आए पनि पुनः पाहाड चल् भने चलन स्थापित हुन थालेको पनि छ यस पर्वमा नेपाल मण्डलभित्र देवी जात्रा भन्न लागेको हो पछिल्लो समय पाहाड चल्लाई घोडा जात्रा भन्दै आए पनि पुनः पाहा चल् भन्ने चलन स्थापित हुन थालेको पनि छन् यस वर्षमा नेपाल मण्डलभित्र देवी देवताको जात्रा पनि मनाउने चलन छ यही पाहाड चल् नखमा पनि घोडे जात्रा थपेर घोडा जात्रा भन्न थालेको हो यस नख पर्वको नाम पाहा चल् हो यो काठमाडौँको टुडी खेलमा मनाइने एक प्रसिद्ध जात्रा हो त्यसै गरी सेनाका क्याप्टेनको सहयोगीलाई हत्या गरेको आरोपमा उन्नाइसजनालाई मृत्युदण्डको सजाय सुनाइएको सेनाको समितिमा रहेको म्यावारी टेलिभिजनले शुक्रबार जनाएको छ गत फेब्रुअरी एकमा भएको सैन्य कुपछि यस्तो सोचाइ सुनाइएको यो पहिलो पटक हो हालसम्म म्यानमारमा आन्दोलनमा दबाउने क्रममा सुरक्षाकर्मीले कर्मीले छ सय भन्दा बढीको हत्या गरिसकेको मानव अधिकारवादी संस्थाहरूले बताएका छन् सेनाले हालसम्म दुई सय अडचालिस जनाको मृत्यु भएको र प्रदर्शनका क्रममा स्वचालित हतियार प्रयोग नगरेको दावी गरेको छ त्यसै नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देवबा र वरिष्ठ नेता रामचन्द्र पौडेल बीच नयाँ सरकार गठन बारे सार्वजनिक मञ्चमै भनावन भएको छ शुक्रबार नेपाल निजामती कर्मचारी युनियन संघको राष्ट्रिय लामा देउवा पक्षका नेताहरूले चुनावको पक्षमा मत राखे भने संस्थापन इतरका नेताहरू नयाँ सरकार गठनको पक्षमा देखिए नेता गगन थापाले सरकारको विकल्प दिनु प्रतिपक्षी दलको धर्म भएको बताए भने उपसभापति विमलेन्द्र निधिले निर्वाचन नै विकल्प भएको बताए त्यसपछि बोलेका वरिष्ठ नेता रामचन्द्र पौडेलले जोखाना हेर्दा हेर्दै सरकार गठनको एउटा अवसर गुमेको बताए र अर्को अवसर खेर नफाल्न खबरदारी समेत गरे पौडेलपछि बोल्ने पालो सभापति देउबा थियो तर पोडियममा जानु अघि नै आफ्नो आसनतिर जान लागेका पौडेललाई प्रश्न गरेँ मैले केमा अवसर खेर फालेँ मञ्चमै रहेका एक नेताका अनुसार पौडेल फर्किन लागेका बेला देउबाले अघि केमा अवसर खेर हाले भनेको रे भनेर सोधेका थिए त्यसै गरी लामो समयको खडीले पोखरामा पँधेरामा पानी सुकेका छन् दुई महिनादेखि लेप्चिम पानीको मेसिन समेत बिग्रिएपछि दैनिक घरमा अत्यावश्यक पानी कसरी पुर्याउने भन्ने चिन्ता छ पोखरा महानगरपालिका तेत्तिस बर्माज थर स्थित सलिना किराना पसलका सञ्चालक नरहरी पौडेलले भन्नुभयो लामो समयदेखिको खडेरीले यतिखेर यहाँका स्थानीयवासी पानीको चरम समस्या झेल्दै आएका छन् स्थानीयवासीको सक्रियतामा सञ्चालनमा ल्याएको खुरादी हुडीकोट लेप्टिङ मार्फत गाउँमा पनि पानी वितरण हुँदै आएकोमा दुई महिना यता मेसिन समेत बिग्रिएपछि दैनिक सञ्चालनमा नै समस्या आएको हो त्यसै गरी कोभिडको दोस्रो लहर सुरु हुने डरसँगै लयमा फर्किएको फिल्म क्षेत्र फेरि पछाडि धकिलिएको छ कोरोना महामारीले झन्डै दस महिना थलिएको यो क्षेत्र बिस्तारै चलमनाउन थालेको थियो यसबिचमा फिल्म हल खुले फिल्म घोषणा गर्दै निर्माण टिमले धमाधम छायाङ्कन सुरु गर्यो तर प्रदर्शनमा आउन तयार बलिउड फिल्महरू धमाधम सरेपछि नेपाली फिल्मको प्रदर्शन पनि अनिश्चित समयका लागि सरेको छ प्रदर्शनको तयारीमा रहेका फिल्महरू धमाधम पछाडि सर्न थालेपछि हल फेरि बन्द हुने अवस्थामा पुगेको छ बन्द भएको झण्डै दस महिनापछि चलचित्र सङ्घले हल खोल्ने सो घोषणा गरेसँगै नेपालमा हलहरू खुलेका थिए हल खुले, खुले पनि दर्शक उपस्थित सुन्ने नै थियो यसबीच नेपाली फिल्म प्रदर्शनमा आयो एउटा यस्तो प्रेम कहानी र गोर्खे दुई फिल्मले बक्स अफिसमा खासै राम्रो उपस्थिति देखाएनन् त्यसैग्री राजधानीमा मेलम्चीको पानी वितरणका क्रममा हुन सक्ने चुआउट नियन्त्रण तथा मरमत गर्ने क्रममा सडक खन्नका लागि काठमाडौँ उपत्यका खानेपानी लिमिटेड र सडक बीच सहमति भएको छ केयुकेका प्रमुख कार्यकारी निर्देशक मिलन साक्केले पानी वितरणको क्रममा पाइपलाइनबाट हुने गरेका चुआउटको नियन्त्रण तथा मर्मतका लागि सडक खन्नुपर्ने भएकाले सोको स्वीकृतिका लागि शुक्रबार केयुकेएल र सडक विभाग बीच सहमति भएको जानकारी दिनुभयो चुआउट नियन्त्रणका लागि सडक विभागले स्वीकृति दिएको बताउँदै उनले मर्मतका लागि खनिएको सडकलाई सडक विभागले समेत मर्मत गर्ने बताउनुभयो त्यसै गरी अहिलेकै गतिमा काम भए आगामी जेठ पहिलो सातादेखि बन्चोरी डाँडामा निर्माणाधीन दीर्घकालीन एसियनिटरी साइटमा काठमाडौँ उपत्यकाको फोहोर व्यवस्थापन गर्न सकिने भएको छ केही समय कोरोना भाइरस र नि निर्माणका लागि आवश्यक पर्ने नदीजन्य सामग्री प्राप्त गर्न नसक्दा निर्माणको कामले गति लिन नसकेको भए पनि पछिल्लो समय निर्माणको सामग्री सहज रूपमा प्राप्त भएकाले सोही अनुरूप निर्माणको काम भएकाले आगामी जेठ पहिलो सातादेखि काठमाडौँ उपत्यकाको फोहोर विसर्जन गर्न सकिने आयोजनाले जनाएको छ त्यसै गरी सांस्कृतिक एवं ऐतिहासिक महत्त्वको रूपमा रहेको भक्तपुरको प्रसिद्ध विश्वा जात्रा शनिबारदेखि सुरु हुने भएको छ यो जात्रासँगै भक्तपुर नौ दिन आठ रात जात्राको रौनकमा झुम्नेछ जात्रा शनिबार साँझ चौमडी स्थित नातापोल अगाडिबाट भैलख भैरवनाथको रथ तानाथन गर्दै सुरुवात गरिनेछ काठी काठले प्यागोडा शैलीमा निर्माण गरिएको तीन तली रथमा रथभित्र रत भैरवनाथको मूल देवता र अगाडि बेताला बेताल देवतालाई विराजमान गराई पाँच तले मन्दिर प्राङ्गणबाट माथिल्लो र तल्लो टोल तर्फ तानातान गर्न थालेपछि यो वर्षको जात्रा सुरु हुन्छ त्यसै गरी कोभिड नाइन्टिन सङ्कट व्यवस्थापन केन्द्र सिसिएमसीमा तिन साझा विद्यालय तथा कलेजहरू बन्द गर्ने विषयमा छलफल भएको छ तर मन्त्री परिषदमा प्रस्ताव लैजाने नलैजाने तय भइ नसकेको संसार मन्त्री पार्वत गुरुङले जानकारी दिए कोरोना संक्रमणको दोस्रो लहर बढीसँगै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले भन्दा बढी भेला हुन सभा सम्मेलन तथा कार्यक्रमहरू रोक्न सिफारिस गरेको छ त्यसै गरी सिसिएमसीको शनिबार बसेको बैठकमा यसबारे छलफल भएको मन्त्री गुरुङले बताए विद्यालय तथा कलेजहरूले भौतिकको साटो अनलाइन कक्षा चलाउने विषयमा छलफल चलेको छ बैठकपछि उनले अनलाइन खबरसँग भने मन्त्री पर, परिश, मन्त्री परिषदमा प्रस्ताव लैजाने नलैजाने निर्णय भइ नसकेको अवस्था छ पछिल्लो समय कोभिड नाइन्टिन सङ्क्रमण बढेको र नयाँ भेरिएन्ट समेत देखा परेको भन्दै सिसिएमसी बैठकले सतर्कता अप्नाउन सबैलाई अपिल समेत गरेको छ बैठकले जिल्ला कोभिड नाइन्टिन सङ्कट व्यवस्थापन केन्द्र सिसिएमसीलाई अझ बढी सक्रिय बनाउने निर्णय पनि गरेको प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका सचिव खगराज बरालले जानकारी दिए सीमा नाकाहरूमा सञ्चालनमा आएका हेल्थ डेस्कहरूलाई थप प्रभावकारी बनाउने एन्टिजेन टेस्टलाई बढाउने कोभिड नाइन्टिन सङ्क्रमणलाई लक्षण देखा परेका बिरामीलाई अस्पताल भर्ना गर्ने र लक्षण नदेखिएकालाई क्वारेन्टिनमा राख्ने काम गर्ने निर्णय भएको छ हवस् दर्शक ब्रेन आजको लागि महत्त्वपूर्ण समाचार तथा जानकारीहरू यति नै हरेक दिन बिहानै ताजा अनि सत्य समाचार हेर्नको लागि हाम्रो युट्युब च्यानल इन्फो खबरलाई सब्सक्राइब गर्न नबुझिनुहोला तपाईँको आजको दिन उत्कृष्ट बनोस्